यतिखेर नि के भोल चलेको हुनुपर्छ के यतिखेर चाहिँ बेसमा चाहिँ नि के भोल धमिलो पानी हो भएको हुनुपर्छ ज्याकेट कहाँ गयो जाडो पो लाग्यो ये पनि रहेछ 400 रुपैयाँ तल Nasi jelas itu liang. Aku turu. दिलेको बिल चाहिँ यहाँ भात पाक्दैछ जाऊ के हो बेलीज्यू यहाँ चाहिँ धानीको चाहिन्छ भन अब म चाहिँ गाई दिलाउनु पर्यो गाडीको कुच्चे भन्छ गर्नु लेखेर हुँदैन कि यस्तै यसरी पो पानी पर्दैन Hei, आउँदैछु लिनु कान्छो आमामा कान्छो मेरो त ल आमा निकै त के दर यार ए ल ल ल ल ल मामा ल यो अर्को पनि गाई ल्याउँछ त्यो ठेलेर गाई बाछाले हातेरो खाऊ मजाले
घाँस लगाउँछु Definitely. Yes. Untuk lemat yo. Untuk lagi. Wala mera putih dan deti khan lagi. Bumi, putih dan. Itu bumna. Eta. Boleh pakai nih malah. Kita takut rumah ni. Cantik dulu. Cantik punya laki. Ada apa mau lakukan? Mandi. Masalah. Bisa. तरकारी चाहिँ आलु चानासँग केहीसँग जर्सी झर्रो घरमा त्यति हुँदैन थियो एउटा चाहिँ पल्लोमा छ Hari berdua. Apa bahasa gue itu? Doh, kanca. Sama merah putih danta. Mau ke sini kyo? गिरा यत्र घाँस खाऊ ल मन लाग्यो अब बिस्तारै राम्रो भयो त यो मुन्टा पकाउनु पर्छ हौ मुन्टा यहाँ पनि आला आई यो पनि पकाइहाल्छ होस् भोलि खानुपर्छ टाइम होला यो माछा नि भोलि पर खानुपर्छ भोलि खाउँ त के भयो भोलि त्यहाँदेखि पकालेर ठिक ल यसो राख्नु नि हिँड्दै होला यसमा बर्खे त भएको छैन
अलिअलि चाहिन्छ भातले खान्छ भात चाहिँ झरे सबै थाला सबै अचार खान्छु म अचारहरू खान्छु अनि तुती बिरुवालाई सुकी अहिले त ल भातहरू खाउन नखाने भात खानुपर्छ नि पोक्लो चामल एकबिटा खान्छु है 참